कारणले गर्दा तपाईले जति जति शेयर गर्नुस् सबैसम्म पुर्याउने प्रयास गर्नुस्। भलिबल प्रतियोगिता अन्तिम खेल हो यो आजको सगरमाथा युवा क्लबको यो मलेसियाव्यापी दोस्रो भलिबल प्रतियोगिताको अन्तिम खेल फर्स्ट रनर अफ र सेकेन्ड रनर अफका लागि खेलिने यो खेल हो जसका लागि महत्त्वपूर्ण खेलाडीहरु छन् र निकै दरिला खेलाडीहरु र दरिला खेलहरु पनि खेलिरहेका खेलिआएका खेलाडीहरु पनि छन्। BYC बी को टीम पनि अहिलेसम्म खेलेका खेलहरुमा सबैमा जित हासिल गरेरै आएको छ भने यताबाट बाचाङ रेस्टुरेन्टबाट पनि खेलेका खेलाडीहरुले अहिलेसम्म सबै खेलहरु जित्दै आएका छन्। उहाँको फाइनल खेल मात्र 15-20 मिनेट तपाईले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि अब त लगभग 1-2 मिनेटमा तपाईले अब खेल सुरु हेर्न सक्नुहुन्छ। 1200 भन्दा बढी दर्शकले हेरि सक्नु भएको छ। लाइभलाई अझै पनि शेयर गर्नुपर्यो, अझै पनि शेयर गर्नुपर्यो र अझै धेरै दर्शकसम्म पुर्याउनु पर्ने भयो। आदरणीय दर्शकबिन अबको केही समय मात्रै बाँकी छ, केही समय मात्रै, केही मिनेट मात्रै, केही सेकेन्ड मात्रै अबको बाँकी छ। तपाईले हेर्न सक्नुहुन्छ आजको घमासान अन्तिम बल आयो हिमाल देख्न सक्नुहुन्छ। उत्तिकै दरिला खेलाडीहरु छन्, त्यतिकै प्र्याक्टिस पनि त्यतिकै तरिलो तरिकाले गरिरहेका छन्। म पनि तपाईहरुलाई यो लाइभ व्यवस्थित तरिकाले देखाउनका लागि प्रयास गरिरहेको छु। उठेर भए पनि 1300 दर्शकले हेरि सक्नु भएको छ। 1300 सबैलाई धेरै धेरै धन्यवाद दर्शक, धेरै धेरै धन्यवाद। एकदमै हुटिङ आएको छ दर्शक यहाँबाट पनि धेरैको हुटिङ आइसकेको छ। तपाईहरुले पनि हुटिङ गर्नलाई, तपाईको हुटिङ भनेको धेरै दर्शकसम्म पुर्याउनु नै हो। शेयर गर्नुहोस् र सेन्टरमै दबाउने, सर्टलाई सेन्टरमै दबाउने प्रयास गर्न सबै राजु छन्, धरो प्रयास गरिरहेका छन् सबै खेलाडीहरुले। हेर्न सक्नुहुन्छ र तपाईलाई हामी प्रत्यक्ष देखाउने छौ। अबको खेल भनेको निकै घमासान हुनेछ किनभने यहाँ नेपाली 2,30,000 रुपैयाँ बराबरको धनराशिको आजको पुरस्कार छ। एकदमै पुरस्कार छ, हुटिङ एकदमै दर्शक यहाँबाट हुटिङ आइरहेको छ दर्शकबिन। किनभने रवि केसी प्र्याक्टिसमा गर्दैछन्। रवि केसी बाचाङ रेस्टुरेन्टका तर्फबाट खेल्दैछन्। रवि केसी 9 नम्बर जर्सी नेपालबाट, नेपाल गण्डकी प्रदेशका निकै चर्चित खेलाडी हुन् रवि केसी। तपाईँले देख्न सक्नुहुन्छ खेलाडीहरू प्रवेश गरिसकेका छन् खेल मैदानमा। एकदमै हुटिङ छ आएको छ दर्शक गाहबाट। तपाईँहरूले पनि धेरैभन्दा धेरै दर्शकसम्म पुर्याइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर म खेल सुरु भइसकेको छ आदरणीय दर्शकबिन। निकै महत्त्वपूर्ण खेल हो यो, यसलाई मैले रेकर्डमा पनि राख्नेछु किनकि युट्युबमा हाम्रो हिरो नेपाल टिभीको युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ भोलिदेखि यसलाई गेमलाई, आज गेमलाई। आदरणीय दर्शकबिन तपाईँहरू सबैलाई पुनः पनि स्वागत गर्न चाहन्छु। यतिखेर खेल मैदानमा खेलाडीहरू प्रवेश गरिसकेका छन् र रेफ्रीको सिटी बजिसकेको छ। अब सुरु हुँदैछ महाभिडन्त, बाचाङ रेस्टुरेन्ट भर्सेस BYCA दह्रो प्रतिस्पर्धा रहनेछ। तपाईँहरूले लाइभलाई जतिसक्दो सेयर गर्नुहोला, म आग्रह गर्न चाहन्छु र तपाईँलाई देखाउने हरै सम्पूर्ण खेलहरूको अपडेट देखाउने प्रयास गर्नेछु र देखाउने प्रयास जारी नै छ। जतिसक्दो तपाईँहरूको लाइभ, तपाईँलाई लाइभ क्लियर देखाउने प्रयास गरिरहेको छु म पनि र तपाईँले पनि प्रयास गर्नुपर्ने हुन्छ जतिसक्दो धेरै दर्शक सामु पुर्याउने र सेयर गरेर लाइक गरेर भिडियोलाई र कमेन्ट गर्नुहोला कसले जित्छ अबको खेल BYCA भर्सेस बाचाङ रेस्टुरेन्ट। 1400 दर्शकबिनले हेरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। BYCA को खातामा पहिलो खाता एक नम्बर, 1 पोइन्टले अगाडि छ BYC बाचाङ रेस्टुरेन्ट भन्दा। बाचाङ रेस्टुरेन्टले BYCA खाता खोलिसकेको छ यतिखेर भने बाचाङ रेस्टुरेन्ट जिरोमा छ र खेल भर्खरै सुरु भएको छ। रवि केसीको बेलपट्टीमा लागेको छ, बलपट्टीमा लागेको छ, कटेको छैन जस कारणले 2 अङ्क बटुल्न सफल भएको छ।
BYC. एकदम ही तरफ क्रास गरेका थिए सत्यमल खेलाडी तर फल भएको छ तीन अंक जोडी सकेको छ BYC A ले दर्शक विभागबाट एकदमै हुटिङ पनि प्राप्त भइसकेको छ हेर्न सक्छौ हामी आदर दर्शकबिन यो घमासान लडाई हुन सक्छ BYC का खाबी पेसी को बत्ती तपाईं सक्छ हुन सक्छ तपाईं हामी कसरी आदर दर्शक 1500 दर्शकले हेरिसक्नु भएको छ बाचाङ रेस्टुरेन्टको पहिलो खाता खोलेको छ रवि केसीको दरबार प्रसाद बाचाङ रेस्टुरेन्टको पहिलो खाता खोलेको छ एक नम्बर रवि केसीको दर प्रहार पछि रवि BYC को अहिलेसम्म तीन अंकले अगाडि बढिसकेको छ दर प्रहार सँगै खल गएको छ फेरि पनि BYC को पछिमा अंक चार अंक जोडिसकेको छ BYC ले भने एक अंकमा खेलिरहेको छ बाचाङ रेस्टुरेन्ट BYC का 11 नम्बर खेलाडी एकदमै राष्ट्रिय खेलाडी हुन् तिनी पनि यही भयो केही समय मात्र पहिले मात्र नेपालबाट मलेसिया प्रवेश गरेका थिए रोजगारीको सिलसिलामा र दर प्रयास गर्ने प्रयास गरिरहेका छन् उनी सबैले हेर्न सक्छौ 9 नम्बर खेलाडी र आउट गरेको छ आउट भएको छ पुनः पनि BYC के पछिमा अंक 5 अंकले अगाडि छ BYC 4 अंकले अगाडि छ भने एक अंकको पछाडि छ एक अंकले बटुल सफल भएको छ बाचाङ रेस्टुरेन्ट ठुलठुला खेलाडी छन् भन्न सक्दिन गेम हो Heri, bacang resident ke pasema, yukil, yongko, dui nomor, dui yongko, bodong sakol, baisek gue sa bacang resident, tapi UIC, bacang ke kusahit, kil kili dari kuso, ayo, kemasan, alonai, yo, potis pada, nikai roso, sebenernya tekin sa, kotor na, keladi, handai sengge, goro pras, pesat, boh, BYC ले जोडेको छ 6 अंक यतिखेर 11 नम्बर खेलाडी एकदम खतरनाक खेलाडी हुन् राष्ट्रिय खेलाडी पनि हुन् र केही समय रोजगार पहिले मात्रै रोजगारीको सिलसिलामा मलेसिया प्रवेश गरेका छन् 11 नम्बर खेलाडी र बरो प्रासँग सँगै गएको छ फेरि BYC को पछिमा अर्को अंक बटुल सफल भएका छन् फाइनल गेम हो र हो एकदमै फाइनल गेम हो यो यो फाइनल जित्नेले फर्स्ट रनर अप जित्नेछ फर्स्ट प्राइज जित्नेछ र फेल हार्नेले सेकेन्ड प्राइज जित्नेछ फाइनलको गेम हो एकदमै जोखिम र फेल भएको छ फेरि कतिको छैन BYC को पछिबाट सर्भिस मिस्टेक भएको छ BYC को खातामा 3 अंक र BYC को खातामा 7 अंक र बाचाङ रेस्टुरेन्टको खातामा 2 अंक 3 अंक छ यतिखेर एकदमै प्रतिस्पर्धात्मक गेम छ रोचक देखिनेछ यो गेम रोचक देखिनेछ खतरनाक हुन सक्छ यो खेल हामी देख्न सक्छौ उत्तिकै उत्साह र प्रतिस्पर्धाका साथ खेलाडीहरू खेलिरहेका छन् देख्न सक्छौ कोच खतरा देखेको छ रवि केसी को दर प्रहार हुन सक्छ तर आउट भएको छ रवि केसी को दर प्रहार आउट भएको छ र त्यसै गरी BYC के पछिमा अंक जोडिएको छ 8 अंक प्राप्त गरेछ BYC ले र बाचाङ रेस्टुरेन्ट यतिखेर 1700 दर्शकले हेरिसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु एकदमै तपाईहरुलाई भनेको कुरालाई पनि मनन गर्नेछु तर जति धेरै बोल्न सक्यो दर्शकहरु त्यति धेरै मजावान लिइरहनु भएको छ किनभने कतिबे दर्शकलाई अलिकति धेरै बोलेको पनि लाग्न सक्छ तर धेरै दर्शकहरु मैले बोलेपछि मात्र प्रस्तुत भयो उपस्थित हुनुभएको देखिरहेको छु तपाईहरुले अबको खेल खतरनाक हुन सक्छ यतिखेर BYC को पछिमा 8 अंक 4 अंक सहित 5 अंक सहित यतिखेर अगाडि बढिरहेको छ बाचाङ रेस्टुरेन्ट दर्शक विभागबाट त्यतिकै हुटिङ आइरहेको छ खतरनाक खेलाडी दरो हतार गरेका छन् एकदमै दरो प्रहार थियो सँगसँगै 11 नम्बर खेलाडीले पुनः नम्बर जोड्न सफल भएका छन् 9 अंक सहित अगाडि बढिरहेको छ त्यसै गरी तपाईँलाई हेर्न देखाउँछु 1800 दर्शकले हेरिसक्नु भएको छ यतिखेर पुनः एक नम्बर खेलाडी हिमाल सुनारी मगर ले एक नम्बर थप्नु भएको छ बाचाङ रेस्टुरेन्टलाई 6 अंक सहित बाचाङ रेस्टुरेन्ट पछाडि पछ्याइरहेको छ भने 9 अंक सहित अगाडि छ BYC एकको टिम हिमालको सर्भिस 9 नम्बर 8 नम्बर खेलाडी दरो प्रहार हुन सक्छ यतिखेर पुनः आएको छ बाचाङकै साइडमा आस भएको छ हेरौँ के हुन्छ दरो प्रहार हुन सक्छ बाहिरबाट तर आउट भएको छ आउट भएको छ ब 11 नम्बर खेलाडीको बल आउट भएको छ त्यसै गरी यतिखेर 7 नम्बर 7 अंक जोड्न सफल भएका छन् बाचाङ रेस्टुरेन्टका खेलाडीहरू भने 9 अंक सहित अगाडि छन् BYC का खेलाडीहरू सर्भिस बाचाङको तर्फबाट
हिमाल सुरारी बगर हिमाल ले हिमाल को सर्विस दरो प्रहार हुन सक्छ 13 नम्बर खेलाडी दरो प्रहार गरेका छन् र नम्बर थपेका छन् फेरि बीवाईसी का पछिमा नम्बर 10 अंक प्राप्त गरेको छ बीवाईसी ले न न पत्याएको खेल पनि हुन सक्छ आजको खेल उल्टिन सक्छ दर्शकबिन तपाईले गेस गर्नु भएको चीजमा खै त सरोज सरोजले अघि नै सेकेन्ड थर्ड प्राइस जितेर गइसके सरोजले थर्ड प्राइस जितेर गइसकेका छन् सरोज म जानकारी दिन चाहन्छु तपाईहरुलाई सरोजले थर्ड प्राइस जितेर गइसकेको अवस्था छ भने यतिखेर हिमाल हिमाल र रवि छन् मैदानमा र यतिखेर हिमाल र रवि को पछिमा 8 अंक र बीवाईसी को पछिमा 10 अंक छ एकदमै कभरमा आएको छ बीवाईसी को पछिमा थर खतरनाक हुन सक्छ यो गेल तर बल इजी टु कन्ट्रोल इजी कन्ट्रोल गरेका छन् 11 नम्बर खालको खतरनाक आडियो नि खतरनाक आज चेक आउट भएको छ भनेपछि फेरि बीवाईसी के पछिमा नम्बर 10 11 नम्बर प्राप्त गर्न सफल भएका छन् 11 नम्बर प्राप्त गरेर सफल भएका छन् बीवाईसी खेलाडी 19 दशकले हेरिरहनु भएको छ फेरि पनि बीवाईसी को पछिमा 12 अंक जोडिएको छ आदरणीय दर्शकबिन 19 दशकले हेरिसक्नु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद लाइभमा शेयर गर्नु होला एकदमै रोमाञ्चक खेल छ धेरै दर्शकबिनलाई धेरै धन्यवाद फेरि पनि 13 अंक सहित बीवाईसी नै अगाडि देखिन्छ र 8 अंक सहित माचाङ स्टुडेन्ट पछाडी छ 8 गुना 16 लगभग आधाको बराबर हुन सक्छ 13 अंक सहित 13 अंक सहित बीवाईसी अगाडि देखिन्छ भने 8 अंक सहित पछाई रहेको छ 1900 दर्शकबिनले हेरिरहनु भएको छ फर्स्ट प्राइस कति हो भन्नु भएको छ फर्स्ट प्राइस 8008 रिंगेट सेकेन्ड प्राइस 5005 रिंगेट म तपाईलाई जानकारी गराउन चाहन्छु 5 हो कि 3 हो 5 हो कि 3 हो 3 हो थर्ड प्राइस 3 हो थर्ड प्राइस 3 हो फर्स्ट प्राइस 8008 रिंगेट सेकेन्ड प्राइस 5005 रिंगेट र थर्ड प्राइस 3003 रिंगेट 3003 रिंगेट को लागि खेल भइसकेको छ र प्राइस जितिसक्नु भएको छ अब यतिखेर फर्स्ट र सेकेन्ड का लागि मात्र प्राइस हो चल्ने छ 1900 दर्शकबिनले हेरिसक्नु भएको छ दर्शकबिन अझै भरिनु पर्यो दर्शकबिनले भएन लाइभ अलिकति शेयर कम भयो जस्तो लाग्यो मलाई हैन त्यसकारणले बीवाईसी खेल्दैको बीवाईसी को एक एन एस साइड खेलिरहेको छ नम्बर हो तपाईको बीवाईसी को पछिमा 13 अंक छ भनेपछि बाचाङ को पछिमा 8 अंक छ यतिखेर रवि केसी को तर प्रहार थियो यतिखेर र अंक पनि प्राप्त गरेका छन् रवि केसी को तर प्रहार प्रयोग गरेको छैन बीवाईसी को पछिमा 13 अंक बीवाईसी को पछिमा 13 अंक र 9 अंक छ बाचाङ को पछिमा 9 अंक बीवाईसी को पछिमा 13 अंक बाचाङ को पछि बीवाईसी को पछिमा 14 अंक जति लिएको छ बीवाईसी ले बीवाईसी ले 14 अंक लिएको छ बेस्ट अफ लक 5 हो कि 3 भनेको बेस्ट अफ 5 हो 5 5 5 फेरि पनि 11 नम्बर खेलाडी धरो प्रहार गर्ने खेलाडी हुन् बीवाईसी का रवि केसी को तर प्रहार सँगै चेक आउट भयो चेक इन भएको छ काम लागेको छैन तर पनि फेरि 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 फाइनल हो एकदमै फाइनल हो अब यस जित्ने जसले जित्छ त्यसले फर्स्ट रनवा जित्ने छ फर्स्ट प्राइज जित्ने छ जसले हार्छ त्यसले सेकेन्ड प्राइज जित्ने छ म त्यो जानकारी दिलाउन चाहन्छु तपाईलाई 2000 दर्शकबिनले हेरिसक्नु भएको छ तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइभमा अझै शेयर गर्नु होला आदरणीय दर्शकबिन यो एकदमै रोमाञ्चक खेल चलिरहेको छ यतिखेर 14 अंक सहित बीवाईसी दायाँ तर्फ अगाडि बढेको छ रवि केसी ढलेका छन् मैदानमा एकदमै दरो प्रहार थियो बीवाईसी के पछिमा बीवाईसी को पछिमा 15 अंक यतिखेर बीवाईसी ले आफ्नो 15 अंक जोडेको छ भनेपछि तपाईको
बाचाङ रेस्टुरेन्टले जहाँ राष्ट्रिय खेलाडीहरू पनि छन् बाचाङ रेस्टुरेन्टले चाहिँ यतिखेर 11 अंक सहित खेलिरहेको छ डीवाईसीले 15 अंक सहित अगाडि बढिरहेको छ पछि हिमाल सागर हिमाल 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 मगर हिमाल मगर हिमाल मगर र काम लागेन काम लाग्यो हिमाल मगरको पनि यार नम्बरको खेलाडीको नाम तपाईलाई चाहिएको छ मैले पनि बिर्सि खोज्नु पर्छ आज 10 मिनेट तक्दैन बाचाङको खेल सर्भिस लग भएको छ आदर दर्शकबिन 21 दर्शकले हेरिसनु भएको छ बाचाङ रेस्टुरेन्टको पछिमा 14 अंक छ र यतिखेर बीवाईसी का 11 नम्बर खेलाडीको सुरेन्द्र गुरुङ हुन् राष्ट्रिय खेलाडी गुरुमा परिचित सुरेन्द्र गुरुङ भविष्यको तर प्रारम्भ थिए यतिखेर बीवाईसी का 11 नम्बर खेलाडी सुरेन्द्र गुरुङ एकदमै खतरनाक खेलाडी हुन् त्यसैगरी 9 नम्बर दर्शिका खेलाडी र खेलाडी सागर दर्जी यी दुईटा खेलाडी यताका चाहिँ धेरै खतरनाक देखिन्छन् र अरुको पनि त्यतिकै धेरै राम्रो खेल देख्न सकिन्छ फाइनल गेम नै हो यो सर फाइनल गेम नै हो यो किनभने रवि केसी तर पार सँगसँगै थपेका छ रवि केसीले 16 अंक थपेको छ 16 18 भएको छ बीवाईसी को 18 र बाचाङ रेस्टुरेन्टको 16 छ अंक चाहिँ त्यतिकै जानकारी दिए तपाईलाई बेस्ट अफ 3 को गेम हो यो मलाई जानकारी भएन सर सुरेन्द्र भनिरहनु भएको थियो हाम्रा खेलाडी एकैकै खेलाडी खेल्नु भएको थियो सुरेन्द्र गुरु गुरु मात्रै हो सके गुरुङले भन्नु भएको थियो मलाई त्यो जानकारी आको थियो मलाई त्यही भएर सुरेन्द्र गुरु ओके केही छैन दर्शकहरु तपाईहरुले पनि कति सेट हो 3 यो बेस्ट अफ 3 को गेम हो यो पहिलो सेट हो पहिलो सेट खेलिरहेको छ यतिखेर चाहिँ 18 18 को बराबरीमा 18 18 को बराबरीमा चलिरहेको छ 3 हो 3 3 बेस्ट अफ 3 को गेम हो यो म बुझाउन चाहन्छु सुरेन्द्र गुरु 11 नम्बर खेलाडी बीवाईसी का 11 नम्बर खेलाडी सुरेन्द्र गुरु राष्ट्रिय खेलाडी राष्ट्रिय प्लेयर पनि हुन् र त्यसैगरी अर्का 9 नम्बर खेलाडी पनि राम्रो खेलाडीको रूपमा देखिएका छन् सागर दर्जी सागर दर्जी सागर दर्जी पनि सागर दर्जी पनि यो
BYC versus Machang Restaurant ko versus Machang Restaurant ko प्रतिस्पर्धात्मक गेम चलिरहेको छ यतिखेर आदरणीय दर्शकबिन तपाईलाई जानकारी गराउन चाहन्छु म 2300 दर्शकबिनले हेरिसक्नु भएको छ यो क्रम बुढाउनु पर्ने हुन्छ बुढौ सुरेन्द्र गुरुङको फेरि अर्को दरोप्रास पश्चात BYC ले पुनः आफ्नो खातामा 19 अंक प्राप्त गरेको छ BYC ले सुरेन्द्र गौरुको सुरेन्द्र गुरुङको दरोप्रास पश्चात BYC खातामा 19 अंक अभिकेशको दरोप्रास पश्चात बाचाङको रेस्टुरेन्ट बाचाङको पक्षमा 19 अंक बराबरी 19 अंकको बराबरीमा खेल चलिरहेको छ आदरणीय दर्शकबिन 23 लगातार प्रहार गरिरहेका छन् सुरेन्द्र गुरुङले एकदमै खतरनाक खेल चलिरहेको छ त्यतिखेर बाचाङकी पछिमा 21 भएको छ बाचाङ रेस्टुरेन्टले 21 अंक आफ्नो पल्टा पारेको छ भने 19 भएको छ BYC को पछिमा 19 अंक छ रवि केसी सर्भिसमा हेरौं फेरि के हुन्छ 8 9 नम्बर खेलाडीले दरो प्रहार गरेका छन् सागर दर्जी 9 नम्बर खेलाडी BYC का 9 नम्बर खेलाडी सागर दर्जीले दरो प्रहार गरेसँगै 1 नम्बर थपिएको छ 20 अंकमा खेलिरहेको छ त्यतिखेर BYC ए भने बाचाङ रेस्टुरेन्ट 21 अंकमा खेलिरहेको देख्न सकिन्छ सागर हिमाल माल सुनारीले बल पठाउन सकेनन् जसका कारणले गर्दा BYC को पछिमा 21 अंक 21 21 बराबर भएको छ त्यतिखेर BYC हेरौं कस्तो हुन्छ क्विक बल थियो क्विक बल थियो क्विक बल थियो एकदमै क्विक बल थियो बाचाङ रेस्टुरेन्ट तर्फबाट त्यतिखेर बाचाङले 22 अंक बनाएको छ भने BYC ले 21 अंक बटुलेको छ प्रहार गरेका थिए फेरि पनि 23 अंक सहित बाचाङ रेस्टुरेन्ट अगाडि छ भने 21 अंक सहित BYC ले तल गरेको छ एकदमै राम्रो प्रयास थियो BYC का सुरेन्द्र गुरुङको दरो प्रहार पश्चात एक अंक जोडेको छ 22 23 भएको छ BYC 22 बाचाङ रेस्टुरेन्ट 23 यतिखेर 2600 दर्शकले हेरिसक्नु भएको छ धन्यवाद धेरै धेरै धन्यवाद हेरौं के हुन्छ सुरेन्द्र गुरुङको राम्रो प्रयास थियो दरो प्रयास गरेका थिए सुरेन्द्र गुरुङले एकदमै 23 23 को बराबरीमा एकदमै दर्शकले एकदमै खतरनाक खेल भएको थियो यो फर्स्ट सेट नै हो फर्स्ट सेट नै हो बेस्ट अफ 3 खेलिरहेको गेम हो बेस्ट अफ 3 को फर्स्ट सेट नै हो यो फर्स्ट सेट नै अहिलेसम्म कसैको असले जित हात पारेको छैन तर यतिखेर इक्वल भएको छ बराबर 23 23 23 को बराबरीमा खेल चलिरहेको छ आदरणीय दर्शकहरु जानकारी गराउन चाहन्छु सुरेन्द्र गुरुङको सर्भिस आउट भएको छ सुरेन्द्र गुरुङको सर्भिस 24 पुगेको छ 23 24 को हाराहारीमा BYC को 23 भने छ भने बाचाङ रेस्टुरेन्टको 24 छ हेरौं यतिखेर खेल बाचाङलाई जम्मा 1 अंक को आवश्यकता छ भने BYC 2 अंक सक्न जान सक्छ तर प्रहार गरेका थिए सुरेन्द्र गुरुङले तर प्रहार गरेसँगै 24 24 इक्वल भएको छ BYC भर्सेस बाचाङ रेस्टुरेन्ट एकदमै फाइनल हो यो जित्ने खेलाडीहरूले आजको फर्स्ट प्राइज जितेर जानेछन् हर्मी सिसी भएको छ तर झुकेका छन् आउट भएको छ 25 25 मा गेम लम्बिएको छ अझै
26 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
Sabin Nagar, baru perar gara kat sini, ada berkala di le. Oh, 26 Batang Restaurant versus BYC, 26 Rabi kecil ke taruh perhatian saksa, Rabi kecil ke taruh perhatian nih saksa sama Allah sa. Jadi 26 magel gue, 27 magel gue kosa. Ini kami roman sa kita, 28 sa dasak bin lehri sa nubai kosa, dari dasak bin. Dasak bin ferry pun tapa aile, live live segono macam 29 sa jalan lehri sa nubai kosa, live live segono 3000 kata nubai kosa dasak bin. Yo kill. 3000 banda beri versi lehri jong bosa. Taruh perhatian dari kaki Surendra Gaurav Braule. Tara bol tanne paramdari cha tara kene bhayeko cha feri gol 28 ma gayeko cha game 28 BYC ko 28 dasmin 29 ta jana hersau cha BYC ko 28 BYC ko 28 BYC ko 28 BYC ko 28 bhayeko cha mani 27 ma khelda cha Bachang Racing garo Ravi Kechi ko tara prarambh jana sakcha ai Kembali 28 bagus lagi am sih. Kembali pertisbudah sama gaya kosa game 28 bagus kosa game. First prize 8,008 ringgit. Second prize 5,005 ringgit. Atau Nepali rupiah first prize in 2,30,000 berapa kosan nasi. Anikasan kembali pani doro prahar sanggai. Kembali 29 bagus kosa BYC 29 BYC 29 Bachang Restaurant 28 masa. BYC 29 Bachang Restaurant 28 ekdamai damdar khel chaliraheko cha Surendra Gurau dhulo udairheka chan sath nabhandai dhulo nai udairheka chan dhulole feri 29 ma gayeko cha game BYC versus Bachang Restaurant ko game 29 ma chali gaisakeko cha 29 ko barabari ma chaliraheko cha Heri pani, yaitu hera, hera saksong, Surendra Gurau ko dar toro prahar pasat, Surendra Gurau ko dar prahar pasat, heri, BYC le, BYC le, toro prahar pasat, BYC le, 30 angka batu le ko sa, 3000 darsak bin heri janubai ko sa, dari 10 minit, dari mat, heri dari dhanyabad dina chahan chau ami, tapai hirle, heri nabe ko yo, game ekdamai interesting bhai reko sa, 30-29 ma gaise ko sa game, Surendra Gurau ko dar toro prahar pasat, BYC le 29 angka jodna safal bhayeko cha BYC bhane 29 ma kheliraheko cha Bachang Restaurant daro BYC 29-30 ko garayo Sri Surendra Gurau le feri service mistake gareka chan unko Surendra Gurau ko mistake service bela bela hune garcha 31 Surendra Gurau le bela bela mistake garne garchan service lai mistake garne garchan yadi nagareko bhaye sayad राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यै पनि यतिकै र 30-30 को बराबरीमा खेल चलिरहेको छ BYC भर्सेस Bachang Restaurant BYC को साइडमा बल सुरेन्द्र गुरुङको दौड धमाका फेरि तर फेरि फेरि 31-30 मा गएको छ गेम Bachang Restaurant को 31 BYC को 30 खेल अझै लम्बिने फेरि एकदमै कनेक्सन छुट्न लागेको थियो आदरणीय दर्शकबिन खेल किन हो टाइम अफ फायर हो कि
तर पनि हामीले कन्टिन्यु गर्न सफल भएका छौ आदरणीय दर्शकबिन 3130 जनाले हिँड्नु भएको छ यतिखेर फेरि 0-0 मा गएको छ खेल भरि फेरि 0-0 मा फेरि 0-0 मा गएको छ फेल फेरि 0-0 मा गएको छ फेल सुरुवात हुनेछ अब फेल बराबरी मा गयो फेरि 0-0 मा गएको छ सर्भिस 1 अंक सहित अगाडि छ बीवाईसी 0 बाचाङ रेस्टुरेन्ट 1 बीवाईसी 0 बाचाङ रेस्टुरेन्ट 1 फेरि पनि फेरि 2 अंक जिति सकेका ज्ञान जीरो दुई जीरो दुई जीरो दुई ओह चांस भाई को सके को कोर्ट चांस भाई को आधा दस मिनट कोर्ट चांस भाई को छह फेरी जीरो जीरो बाट शुरू हो रही छह फेरी रेफ्री को निर्णय मानी रहेका छैनन् रेफ्री को निर्णय मानी रहेका छैनन् त नै बेला बेलामा रेफ्री को रेफ्री यो रेफ्री हामीले देखिरहेका छौ रेफ्री लाई विवादमा तानिने काम भइरहेको छ रेफ्री ले राम्रो गर्न गरेको भन्ने छ यतिखेर 0-0 मा छ हेरौं रेफ्री को डिसिजन के हुन्छ यतिखेर केही यहाँ अब यो असपराजको कारणले गर्दा केही विवाद भएको छ निस्केको छ केही विवादित बनेको छ केही विवादित बनेको छ केही विवादित बनेको छ यहाँ रेफ्रीको निर्णयलाई बाहिरका दर्शकबिनले अर्थात् खेलाडीहरूले मानिरहेको अवस्था छैन दर्शकहरूले मानिरहेको छैन एकदमै अब यो आकर्षक आक्रमक रूपमा अगाडि बढेको देख्न सकिन्छ यहाँ के हुन्छ भन्ने कुरा अझै निटो छैन दर्शकबिन फेरि खेल सुरु हुनेछ 0-0 मा गएको छ फेरि कोर्ट चेन्ज भएको छ र फेरि सायद खेल्ने हुन सक्छ यो अलिकति हेलो सर हुन्छ सरले बोलाइदिनु हुन्छ उसलाई बोलाइदिनु हुन्छ लाइभ तपाईँ आइहुन्छ हेर्नु त त्यो हेला यो मोबाइल हेर्नु त लाइभ चलिरहेको छैन हेर्नु त लाइभ अड्किरहेको जस्तो लागिरहेको छ लाइभ हेर्नु त मेरो मोबाइल खोल्नु त मोबाइल लाइभ हेर्नु त चलिरहेको छैन यहाँ अलिकति उ जस्तो लाग्यो यहाँ अलिकति विवाद सर्किएको छ आदरणीय दर्शकबिन हेरौँ के हुन्छ छैन चलिरहेछ अहिले विवाद चलिरहेको छ आदरणीय दर्शकबिन विवाद हुन सक्छ विवाद हुन सक्छ हामी पक्कै आइदिन्छु आदरणीय दर्शकबिन विवाद हुन सक्छ विवाद हुन सक्छ विवाद हुन सक्छ यहाँनिर विवाद तर्किएको छ रेफ्रीको निर्णय रेफ्रीको निर्णय रेफ्रीले अब म गर्दैन म सक्दैन भनेर काम छोडिसकेको अवस्था छ रेफ्रीको काम छोडिसकेको अवस्था छ भनेपछि हामी चाहिँ प्रत्यक्ष लाइभलाई कन्टिन्यू गर्ने प्रयास गरिरहेका छौँ र अन्तिम फल थियो यो धेरै यसलाई चाहिँ आयोजक टिमले चाहिँ आयोजक टिमले यसलाई समाधान गर्नुपर्ने हुन्छ विवाद चर्किने सम्भावना अझै छ किनभने एम्पायरको निर्णय नमान्ने स्थिति पनि हो नमानिरहेको पनि स्थिति पनि हो हामी देख्न सक्छौँ प्रत्यक्ष लाइभमा सिस्टममा चाहिँ अब गाडी अर्को गेम खेल्दै अलिकति हुन्छ
विवाद चलिरहेको छ हेरम के हुन्छ यसको विवाद निचोडमा अघि गएको अवस्था छैन अनि अम्पायरको निर्णय चाहिँ अलिक गलत भयो त्यसले गर्दा विवादमा तानिएका थिए अम्पायर अम्पायर हामीले खेललाई भिडियो मार्फत ट्वीट पनि गरिरहेका छौँ यो कुरा ट्वीट होला तपाईँको राम्रो लाग्दा फेरि हेर न त्यो गर न त्यहाँ मैले बार आदर दर्शकबिन केही विवाद चर्किएको छ यहाँ जसलाई समाधान गर्नका लागि आयोजक टिम लागि परिरहेका छन् अम्पायरले आफूले चाहिँ अहिले चाहिँ गर्न नसहन नसक्ने अम्पायरिङ गर्न नसक्ने जानकारी छ किनभने केही बाहिरका व्यक्तिहरू आएर हात हाल्ने प्रयास गरेको जनाइएको छ फेरि अब केही समस्या समाधान भएको जस्तो देख्न सकिन्छ अम्पायर फेरि पनि मैदानमा गइसकेका छन् देख्न सक्छौँ यसलाई समस्या समाधान झगडा गरेर हुँदैन यसलाई चाहिँ अब एकदमै संयम भएर सम्झेर खेल्नुपर्ने हुन्छ र अम्पायरले पनि विशेष एक एक कुरालाई ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ अम्पायरले पनि त्यो खालको ध्यान दिनुपर्ने हुन्छ 3,000 दर्शकबिन यहाँ दर्शकबिन धेरैजना साथीहरू आक्रोशित पनि हुनुहुन्छ र तैपनि समस्याको समाधान भएको जस्तो अनुभव भइरहेको छ तर विवाद अझै चर्किन सकिन्छ हुन्छ यहाँ अवश्य सायद समस्याको समाधान होला भन्ने लाग्छ किनभने अझै पनि खेलाडीहरू विवादमै देखिनुहुन्छ म पनि आशा गरौँ अवश्य समस्याको समाधान चाँडै हुनेछ र सकिनेछ अम्पायर भइसक्नु भएको छ रेफ्री पुनः आफ्नो काममा फर्किएको अवस्था छ यसको मतलब समस्या समाधान भयो भन्ने नै छ अहिले दर्शकबिन पुनः खेल कन्टिन्यू हुने चरणमा छ किनभने क्यामेरा
ए भए पनि समस्याको समाधान भएको जस्तो अनुभव भएको छ अब चाहिँ प्रत्यक्ष लाइभ जोडी प्रयास गरेछु आदरणीय दर्शकबिन Lihat deh. Lihat deh. Zero zero baru suruh nisa BYCA versus Batang Restoran BYCA itu kira left side masa bani right side mah Batang Restoran sa abah hero Robbie Casey ku taruh perahar una saksa taruh itu kira ball gaya ku sa ekdomai ek zero Batang Restoran ini ek angka prapta gaya ku sa bani BYC zero mai sa यो फाइनल गेम हो यति सकिने बित्तिकै आजको गेम समाप्त हुनेछ र आजको यो गेमबाट जित्ने ले फर्स्ट प्राइज जित्ने छ र हार्नेले सेकेन्ड प्राइज जित्ने छ बीवाईसी ले पनि एक एक अंकले खाता खोलेको छ एक एक बराबरीमा छ खेल एक एक बराबरीमा छ यो खेल लम्बिएको छ पुनः भोबी सम्म जाने छ 15 को गेम जान फेरि चल्ने छ यहाँ नेर नौ रवि केसीको तर प्रहार थियो र कहीँबाट ब्लक भएन र बाचाङलाई दुई अंक प्राप्त भएको छ त्यतिखेर रवि केसीको तर प्रहार पश्चात बाचाङको सर्भिस नौ नम्बर खेलाडी तर प्रहार गरे खेलाडी हुने नि पनि राम्रो प्रहार गरेका थिए तर बल बचेको छ हिमाल ले दरो प्रहार पुनः पनि गरेका छन् तर प्रहार व्याख्यानमा मान्छे थिएन 3-1 को चलिरहेको छ त्यतिखेर बाचाङ रेसिडेन्ट 3 नम्बरले 1 नम्बरले अगाडि 2 नम्बरले अगाडि छ 3 अंक सहित अनि बीवाईसी 1 नम्बर सहित 1 नम्बर सहित 2 नम्बर सहित एकले पछाडि छ दरो प्रहार गरेका थिए गुरौले सुरेन्द्र गुरौको दरो प्रहार पश्चात फेरि बीवाईसी ले जोडेको छ एक नम्बर दुई अंक जोडेको छ बीवाईसी को दरो प्रहार थियो चार अंक जोडेको छ बाचाङ रेस्टुरेन्ट ले भने बीवाईसी को दुई अंक छ दरो प्रहार गर्न सक्छन् सुरेन्द्र गुराउ को पछाडी व्यक्त छैन बल उठेको छ रवि को दरो प्रहार हुन सक्छ र फल भएको छ हिमाल को फल भएको कारणले गर्दा अंक तालिकामा 3 नम्बरमा गइसकेको छ बीवाईसी बीवाईसी हिमालको क्विक थियो बचेको छ बल माइकबाट फेरि 9 नम्बर खेलाडी आउट छैन चेक छ 4 नम्बर खेलाडीको दरो प्रहार थियो पछाडी मात्र छैन छलाडी खेलाडी थिएन पछाडी कुनै पनि खेलाडी यस कारणले गर्दा 5 अंक जोड्न सफल भएको छ 5 अंक जोड्न सफल भएको छ बाचाङ रेसिन पनि 3 अंक मात्रै रहेको छ बीवाईसी ए यो सुरेन्द्र गुरौको तर प्रहार पश्चात फेरि बीवाईसी कपलाई 4 अंक प्राप्त भएको छ टोटल अनि बाचाङको 5 अंक छ एकले अगाडि छ बाचाङ बीवाईसी भन्दा हिमाल को क्विक थियो हिमालको क्विक थियो जसले कारणले गर्दा बाचाङले 6 अंक प्राप्त गर्न सकेको छ हिमाल सुनारी मगर हिमाल सुनारी बगरको क्विक पश्चात बाचाङले 6 अङ्क प्राप्त गरेको छ भने बीवाईसी को 4 अङ्क छ 2 अङ्क पछाडि छ
रवि केसले चेक गरेका छन् बीवाईसी भातामा अहिलेको नम्बर 5-7 भएको छ 5 अंक जोड्न सफल भएको छ बीवाईसी भनी बाचाङ 7 अंकमा अगाडि छ 7 अंक सवाय बाचाङको खातामा दुई हानेका थिए हिमाल सुनारीले दर हान्न सक्छन् सुरेन्द्र गुरौको बल अन भएको छ त्यसैगरी 8 अंक जोड्न सफल भएको छ बाचाङ भने बीवाईसी ए अंक बीवाईसी 5 अंक सहित पछाडि छ फलो गरिरहेको छ खेल लम्बी नै भएको छ क्विथियो अरुको क्विथियो पछाडि छन् सुरेन्द्र दर प्रहार हुन सक्छ गुरौको सुरेन्द्र गुरौको दर प्रहार साथ 6 अंक प्राप्त गर्न सकेको सफल भएको छ नौ अंकको अभि केसीको दर प्रहार राइट भएको छ सँगसँगै यतिखेर बाचाङ र बाचाङ प्रेसिडेन्टको खातामा 9 अङ्क छ भने बिवाईसीको खातामा 6 अङ्क रहेको छ एकदमै प्रतिस्पर्धा चलेको छ क्विक सुरेन्द्र बाचाङ एकदमै दिमाग लगाएर खेलेका थिए सुरेन्द्रले सँगसँगै 7 अङ्क प्राप्त गर्न सफल भएको छ बिवाईसी 7 अङ्क प्राप्त गर्न सफल भएको छ भने 9 नम्बरमा 9 अङ्कले खेलिरहेको छ बाचाङ रेस्टुरेन्ट बाचाङ खेलाडी रवि फेरि खेलिएको छ फेरि बिवाईसीको पक्षमा 9 बराबर 8-9 भएको छ 8 अङ्क प्राप्त गर्न सफल भएको छ बिवाईसी भने बाचाङको 9 अङ्क छ रविको दर प्रहार हुन सक्छ फेरि 10 अङ्क प्राप्त गरेको छ बाचाङ रेस्टुरेन्टले भने 8 अङ्क 2 अङ्कले पछाडि छ बिवाईसी प्रहार थियो सुरेन्द्रको तर रविले पनि प्रयास गरेका थिए बचाउन सकेनन् 9-10 मा गएको छ गम बिवाईसीको 9 बाचाङ रेस्टुरेन्टको 10 बिवाईसीको 9 बाचाङ रेस्टुरेन्टको 10 रविको हातबाट बल फुत्किएको देखिन्छ देख्न सकिन्छ सुरेन्द्र गुरौको निश्चय गरेका छन् 11-9 भएको छ बाचाङको 11 सुरेन्द्रले अलिकति पछि ब्याग फालिदिएका छन् किन घुकिरहेको छ खेलाडीहरू थाहा छैन त्यतिखेर बिवाईसी खेलाडीहरू 12 अङ्कले 12 अङ्कमा गएको छ 3 अङ्कले अगाडि छ 12 अङ्कसहित बाचाङ भने बिवाईसी 9 अङ्कमा रोकिएको छ र केही पछाडि कन्फ्युज भएका छन् बिवाईसी खेलाडीहरू खेलाडीहरूले एकैछिन रेस्ट दिएको अवस्था छ फेरि रेस्ट धेरै दिएनन् एम्पायरले फेरि बोलाइसकेका छन् फेरि टाइम छैन हामीसँग यहाँ आजै दोस्रो मलेसियाको आलुर गाजामा पनि क्याम्प यतिकासम्म सुरु भइसक्नु पर्थ्यो तर ढिलो भएको छ यद्यपि साँझसम्म सुरु हुने अपेक्षा गरेका छौँ त्यहाँको क्याम्प पनि र सुरेन्द्र गुरौको तर प्रहार थियो सँगै नम्बर थप्न सफल भएको छ 10 अङ्क थप्न बनाएको छ बिवाईसीले 10 अङ्क बनाएको छ भने यतिखेर
बाचाङको 12 अङ्कमा रोकिएको छ सुरेन्द्र गरौको सर्भिस हिमाचलले क्विक खानेका थिए सँगसँगै 13 अङ्क पनि सक्यो 13 अङ्क सम्म हिमाल बाचाङ गरे डीवाईसीए 10 अङ्कमा छ धरो प्रहार गरेका थिए डीवाईसीके 9 नम्बर खेलाडीले तर मिस्टेक भएको छ 14 अङ्क छ 14 अङ्क 4 अङ्कले गाडी छ खेर बाचाङ डीवाईसी भन्दा आज दर्शक बिन एकदमै प्रतिस्पर्धात्मक गेम चलेको छ गुरौको फेरि करो प्रहार लागेको छ रविको तर प्रहार थियो रविको तर प्रहार सँगसँगै बाचाङको हातमा 15 अङ्क सम्पूर्ण दर्शक गृहबाट रवि रवि पोसाउन आइरहेको छ एकदमै आठ नम्बर खेलाडी दरो प्रहार गरेका थिए रविले उठाएको घुँडा आउट भइसकेको छ त्यसै सँगसँगै 11 अङ्क जोड्न सफल भएको छ बिवाईसी भने 15 अङ्कमा रोकियो बाचाङ एकदमै सुरेन्द्र सागर दर्जीको सर्भिस फिर्ता आएन बाचाङबाट सँगसँगै 12 अङ्क प्राप्त गरेको छ बिवाईसीले 12 यसले फेरि पनि मिस्टेक हुनसक्छ झुक्किएका छन् खेलाडीहरू त्यतिखेर 16 अङ्क प्राप्त गर्न सफल भएको छ बाचाङ भने 12 अङ्कले पछाइरहेको छ बिवाईसीले भन्न सकिँदैन अर्को के हुन्छ तर प्रहार गरेका थिए आठ नम्बर खेलाडीले खेलाडीले बिवाईसीलाई थप नम्बर 13 अङ्क प्राप्त भएको छ बिवाईसीको र 16 अङ्क सहित 3 अङ्कले अगाडि छ बाचाङ रविको आउट भएको छ बल सँगसँगै 14 अङ्क प्राप्त गरेको छ बिवाईसीले भने 16 अङ्क सहित दुई अङ्क ओभर सहित 16 अङ्कमा छ बाचाङ रेसिडेन्ट हिमाल सागरको घर खाली छ वान चाहिँ कोही पनि छैन हिमाल सुनारीको क्विकले कसैलाई भेटेन जस कारण गर्दा यतिखेर 17 अङ्क प्राप्त गरेको छ बाचाङ रेसिडेन्टले अठार अङ्क पुगेको छ बाचाङ रेसिडेन्टको 18 हिमाल डरो मिस्टेकपछि अर्को मिस्टेक गरे आठ नम्बर खेलाडीले 19 अङ्क पुगेको छ बाचाङले भने 14 अङ्कमा पछाडि छ 14 अङ्कमा रोकिएको छ बिवाईसी यहाँभन्दा अगाडिको गेम यो दोस्रो सेट हो अहिले दर्शक तपाईँलाई अन्त गराउन चाहन्छु यो दोस्रो सेट हो दोस्रो सेटको पहिलो सेटमा चाहिँ बाचाङले जितेको छ दोस्रो सेटको रवि गुरुङको आउट भएको छ फर्स्टमा सायद बाचाङले नै जित्ने सम्भावना देखिन्छ किनभने 20 जोडिसकेको छ बाचाङले भने बाचाङले भने बिवाईसी 14 अङ्कमै छ बिवाईसी 14 अङ्कमा रोकिएको छ बिवाईसी यतिखेर बाचाङले 20 अङ्क जोडिसकेको छ आफ्नो खातामा एकदमै हिजो थियो रविको तर पाँच
काइसँग जोडेको छ बाचाङले बाचाङले काइसँग जोडेको छ भने र बीवाईसी को खातामा 14 अंक मात्रै छ रोकेको छ 14 अंकमा बीवाईसी समर्थाडी पछि कोही पनि छैन जस्तो लाग्छ र यसले गरेका छन् सुरेन्द्र गुरुङले 22 अंक प्राप्त गर्न सफल भएको छ बाचाङले सुरेन्द्र भने 14 अंकमै रोकिएको छ बीवाईसी पन्ध्र अंक गर्न सफल भएको छ त्यतिखेर बाद बीवाईसी 15 अंकमा अगाडि बढेको छ भने बाचाङ 22 अंकमा रोकिएको छ त्यतिखेर रविको दरो प्रहार हुन सक्छ रविको दरो प्रहार हुन सक्छ भन्दै थियो रविको दरो प्रहारसँगै बाचाङको 23 अंक बटुलेको छ बाचाङले यही अंक बटुलेको छ बाचाङले त्यतिखेर प्रत्यक्ष लाइभ प्रसारणमा छौँ हामी रविको पाँचौँ खेलाडीको हिस्ट्री गरेका छन् सात नम्बर खेलाडी बाचाङका सात नम्बर खेलाडीले भने यतिखेर 16 अङ्क प्राप्त भएको छ बीवाईसीको पछिमा सबै ढल्किँदो छ र फेरि पनि बीवाईसीको पछिमा 17 अङ्क प्राप्त गरेको छ टोटल बीवाईसी 23मा रोकिएको छ बाचाङ जहाँसम्म लाग्छ अब दुई अङ्क मात्रै बाँकी छ दुई अङ्कमा 24 अङ्क प्राप्त गरेको छ त्यतिखेर बाचाङले अब खेल जित्न एक अङ्क मात्रै बाँकी छ बाचाङलाई भने लगभग खेल जितिसकेको भन्नु पनि भन्न सकिन्छ यतिखेर अब त्यो खेल यो खेल बल अन्तिम हुनसक्छ रवि सुरेन्द्र गुरुङको बल खतरनाक थियो जो रिटर्न हुन सकेन जसको कारण गर्दा 18 अङ्क प्राप्त भएको छ बीवाईसीलाई सुरेन्द्र गुरुङको दरो प्रहार पश्चात एक अङ्क थपेको छ बीवाईसीले सर्भिस पनि उठेन फेरि थार 19 अङ्क प्राप्त गरेको छ 19 अङ्क प्राप्त गरेको छ बीवाईसीले 19 अङ्क प्राप्त गरेको छ बीवाईसीले 24 अङ्कमा रोकिएको छ बाचाङ जसलाई एक नम्बर मात्रै आवश्यक छ एक अङ्क मात्रै आवश्यक छ रविको अन्तिम प्रहार हुनसक्छ यो ए सँगसँगै बाचाङले आजको जितेको छ आज दर्शकबिन यहाँहरूलाई धेरै धेरै धन्यवाद आजको यो लाइभ हिजोदेखि आजसम्म हामीलाई फलो गरिदिनु भयो र हाम्रो लाइभलाई हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन यहाँहरू हामी प्रत्यक्ष लाइभमा हजारौँ दर्शकबिनले हेरिदिनु भएको छ र हामी एकदमै भरिभराउ थियो यतिखेर दर्शक बिहा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो यो लाइभबाट म पनि बिदा हुन सक्छु अब किनभने तपाईँको खेल आज सकिएको छ हामी अब केही छिन पश्चात आलोर गाजाबाट प्रत्यक्ष लाइभमा जोडिनेछौँ किनभने आलोर गाजाबाट आज पनि आज अलि ढिलो गरी सन्सान हुनेछ बिहान 10 बजे भने यता पनि आज यताको गेम नसकिएसम्म उताको नगर्ने भन्नेको सल्लाहअनुसार यहाँको गेम सकियो भर्खरै अब मात्रै केही समय पश्चात हामी आलोर गाजाबाट प्रत्यक्ष लाइभमा जोडिने प्रयास गर्नेछौँ र धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकबिनलाई आजको गेम सकिएको छ बनाइदिउँ नि बनाइदिउँ है
Kehi kami kemudian baru kosak kanda ma, maaf kau nuhola, live kompetisi si pasar ma, kehi mistake baru baik asan, mani pasi, roh, kami orang kecil live ma udah kiri telai cing, sudah ada awalnya perasaan itu, terima kasih.